Welcome to Learn When Time session. Physiology of thyroid gland. In physiology, we should know about trapping, organification, coupling, and release. Trapping the iodine ions from the bloodstream. These are iodide, not iodine. The iodide ions from the bloodstream are actively taken up or they are trapped by the thyroid follicle cell. होइन अनि this process is mediated by a protein called the sodium iodide sympater NIS. NIS ले iodide from bloodstream trapped into the thyroid follicle. Thyroid follicle को cell मा राख्छ. The concentration of iodide inside the thyroid cell becomes many times greater than that in the blood, reflecting the effectiveness of the trapping mechanism. Organification, अब organification हुन्छ यानी कि वान्स इन्साइड द फोलिकुलर सेल अझै त्यो स्ट्रोमा अझै त्यो कोलोइडमा गएको छैन यानी कि बिचको भागमा गएको छैन अझै सेलमै छ. वान्स इन्साइड द फोलिकुलर सेल आयोडाइड अन्डरगोज अक्सिडेसन टु फर्म आयोडिन. बल्ल आयोडिन फर्म गर्छ. आयोडाइडलाई चाहिँ इट अन्डरगोज अक्सिडेसन. दिस इज फेसिलिटेड बाई द इन्जाइम कल्ड एज थाइरोइड पेरोक्सिडेज हो. थाइरोइड पेरोक्सिडेज यसकै अगेन्स्टमा एन्टिबडिज भन्ने हो है त. यो थाहा पाउनु पर्छ. थाइरोइड पेरोक्सिडेज. थाइरोइड पेरोक्सिडेजले के गर्छ आयोडाइडलाई आयोडिनमा कन्भर्ट गर्छ इन द थाइरोइड फोलिकल. द आयोडिन then gets attached to the tyrosine residues on the thyroglobulin molecule. हो अब यो फेरि थाइरोग्लोबुलिन यहाँ इम्पोर्टेन्ट छैन. यो थाइरोग्लोबुलिनमा के हुन्छ टाइरोसिन रेसिड्यू हुन्छ. यो टाइरोसिन रेसिड्यूमा चाहिँ आएर आयोडिन गेट्स अट्याच्ड. आयोडिन गेट्स अट्याच्ड टु द थाइरोग्लोबुलिन to the tyrosine residues in the thyroglobulin molecule. This reaction is called as organification. It's organification resulting in the formation of monoiodotyrosine र डाइआयोडोटाइरोसिन. बुझ्यो? मोनोआयोडोटाइरोसिन र डाइआयोडोटाइरोसिन. अब के हुन्छ कपलिङ हुन्छ यानी कि दुईटा कपल गर्छ. टु आयोडिनेटेड टाइरोसिन रेसिड्युज. यहाँ थाइरोग्लोबुलिन त्यही भएर इम्पोर्टेन्ट छ नि. थाइरोग्लोबुलिनले चाहिँ टाइरोसिन प्रोभाइड गर्छ. यो थाइरोसिनसँग चाहिँ आएर अट्याच हुन्छ आयोडिन. टु आयोडिनेटेड टाइरोसिन residues on thyroglobulin can then couple together to form the active thyroid hormone. Specifically चाहिँ T3 र T4 ट्राइआयोडोथाइरोनिन र T4 लाई थाइरोक्सिन भन्छ. T3 लाई ट्राइआयोडोथाइरोनिन र T4 लाई थाइरोक्सिन भन्छ. सो T3 कसरी फर्म हुन्छ 1 मोनोआयोडोथाइरोनिन र 1 डाइआयोडोथाइरोनिन. यो कम्बाइन भएर डाइआयोडो मैले के भने मोनोआयोडो थाइरोसिन र डाइआयोडो टाइरोसिन कम्बाइन भएर ट्राइआयोडो थाइरोनिन बनाउँछ है त. सिन फेरि निन हुँदो रहेछ अचम्म छ. टु डाइआयोडो टाइरोसिन कम्बाइन भएर चाहिँ टाइरोक्सिन फर्म गर्छ. टाइरोसिन फेरि थाइरोक्सिनमा कन्भर्ट हुन्छ. ल ठिक छ. यो खासै चाहिँदैन. रिलिज हुन्छ. अब when thyroid follicles you just know for the knowledge, when thyroid hormones are needed, the thyroid gland responds to the thyroid stimulating hormone. अब thyroid stimulating hormone release हुन्छ from the pituitary gland. कहाँबाट pituitary gland. The thyroglobulin which is stored in the colloid of the follicle. thyroglobulin को काम के छ टाइरोसिन रेसिड्यू दिने. थाइरोग्लोबुलिन कहाँ हुन्छ यो चाहिँ कोलोइड भन्छ फोलिकलको, which is stored in the colloid of the follicle, is endocytosed back into the follicular cell. Follicular cell ले चाहिँ कोलोइडमा भएको थाइरोग्लोबुलिनलाई endocytose गर्छ. The lysosomal enzyme then digest thyroglobulin, releasing T3 and T4 into the bloodstream. The majority of the hormone release is T4, with a smaller fraction being T3. Once in the bloodstream, most of the T4 and T3 bind to the transport protein, with only a small fraction remaining free and biologically active. एकदम थोरै फ्र्याक्सन चाहिँ प्रेजेन्ट हुन्छ र त्यो चाहिँ बायोलोजिकली एक्टिभ हुन्छ भनेपछि सबै कुरा चाहिँ पहिला चाहिँ फोलिकुलर सेलमा आयो. फोलिकुलर सेलमा आइसकेपछि चाहिँ कोलोइडमा जान्छ. कोलोइडमा चाहिँ फोलिकुलर सेलमा चाहिँ अक्सिडेसन हुन्छ अनि चाहिँ कोलोइडमा चाहिँ अर्ग्यानिक कपलिङ हुन्छ. कपलिङ भइसकेपछि चाहिँ अब फेरि त्यो थाइरोग्लोबुलिनलाई चाहिँ फोलिकुलर सेलले इन्डोसाइटोज गर्ने भयो होइन. फोलिकुलर सेलले चाहिँ इन्डोसाइटोस गर्ने भयो र लाइसोसोमले चाहिँ थाइरोग्लोबुलिन र लाइसोसोमले चाहिँ थाइरोग्लोबुलिनलाई डाइजेस्ट गर्छ. थाइरोग्लोबुलिनमा के थियो
थाइरोग्लोबुलिनमा चाहिँ तिम्रो थाइरोग्लोबुलिनमा चाहिँ टाइरोसिन थियो अनि टाइरोसिन ले चाहिँ एउटा स्क्याफोल्ड प्रेजेन्ट गर्छ जहाँ चाहिँ आयोडिन आएर टाइरोसिनसँग अट्याच हुन्छ। सो यदि लाइजोसोमले काम गर्यो भनेपछि T334 रिलिज हुन्छ ब्लड स्ट्रिममा है। अब यसो व्हाट इज द युज अफ टाइरोसिन एन्ड थाइरोग्लोबुलिन हियर? टाइरोसिन यो के हो? टाइरोसिन भनेको दिस इज एन एमिनो एसिड द्याट सर्भ्स एज द फाउन्डेसनल बिल्डिङ ब्लक for the production of thyroid hormone. It is the amino acid that serves as the foundational building block for the production of thyroid hormone. The iodine atoms attach themselves to the tyrosine residues during the hormone synthesis process. Thyroglobulin ko kaam ke ho? Thyroglobulin is a large glycoprotein produced by and stored within the thyroid follicular cell. It serves as a substrate or scaffold on which thyroid hormone synthesis takes place. Thyroglobulin ma चाहिँ thyroid hormone synthesis हुन्छ। The thyroglobulin molecule contains multiple tyrosine residues and it is on this reduces the iodination and the coupling reaction occur. Iodination र coupling reaction हुन्छ अनि त्यसपछि यसमा लाइसोसोमले गर्दाखेरि T384 रिलिज हुन्छ। When iodine is added to the tyrosine residues on thyroglobulin, it forms monoiodotyrosine. When iodine is added to the tyrosine residues on the thyroglobulin, monoiodotyrosine. अनि अझै अर्को आयोडिन एड भयो भने डाइआयोडोटाइरोसिन। त्यसपछि कप्लिङ हुन्छ मोनोआयोडोटाइरोसिन र डाइआयोडोटाइरोसिन मिलेर ट्राइआयोडोथाइरोनिन बनाउँछ भने दुईटा डिआइटी डाइआयोडोटाइरोसिन मिलेर टेट्राआयोडो थाइरोनिन अथवा थाइरोक्सिन पनि भन्छौँ हामीले, त्यो बनाउँछ। र थाइरोइड ग्ल्यान्डलाई जब हामीले थाइरोइड स्टिमुलेटिङ हर्मोनले स्टिमुलेट गर्छ यसले चाहिँ थाइरोग्लोबुलिन जुन चाहिँ स्टोर भएको हुन्छ फोलिकुलर कोलोइडमा त्यसलाई चाहिँ इन्डोसाइटोस गर्छ अनि त्यसपछि लाइसोसोमले त्यसलाई ब्रेक गर्छ र T384 रिलिज हुन्छ। धेरै चाहिँ T4 रिलिज हुन्छ अनि त्यसपछि टिस्युजमा गएर T4 चाहिँ T3 मा कन्भर्ट हुन्छ अनि तिनीहरू चाहिँ फ्री फर्ममा हुँदैन, एकदम बन्ड भएर बसेको हुन्छ हैन। अझै पढौँ न कि यसको बारेमा। सो एउटा पेन्ड्रिन भन्ने कुरा हुन्छ। पेन्ड्रिन इज द आयोडिन ट्रान्सपोर्ट प्रोटिन। Specifically, it is involved in the transport of iodide ion across the apical membrane of the thyroid follicular cell. अघि नै भनेको थिएँ नि तिम्रो एउटा ट्रान्सपोर्ट प्रोटिन हुन्छ, माथि मैले भनेको थिएँ ट्रान्सपोर्ट प्रोटिन हुन्छ। मैले के भनेको थिएँ भन्दाखेरि iodide ion from the bloodstream are actively taken up by the thyroid follicular cell हैन, by a protein called NIS, sodium iodosymphoter. So sodium iodosymphoter सँगै पेन्ड्रिन पनि हुन्छ, which is an iodine transport protein. Specifically, it is involved in the transport of iodine ions across the apical membrane of the thyroid follicular cell, facilitating the facilitating the movement of iodine from the follicular cell into the colloid, where the iodide will be used in thyroid hormone synthesis. Bound and free form को concept छ। Once T3 and T4 are released into the bloodstream, they exist in two form, bound form or free form. Majority of the thyroid hormone T3 and T4 are bound in the plasma protein. This means they attach to specific protein in the blood, which helps in their transport and extends their half-life. Free form, a small fraction of thyroid hormone remains unattached or free in the bloodstream, and यही free form are biologically active and are readily available for uptake by the cell. 0.3% of T4 are free र 0.03% of T3 are free है त। यो एउटा डाटा हो। 0.3% of T4 are free र 0.03 भनेपछि कति थोरै हुँदो रहेछ T3 चाहिँ। यो केमा बाउन्ड हुन्छ? एउटा चाहिँ थाइरोइड बाइन्डिङ ग्लोबुलिनसँग बाइन्ड हुन्छ र अर्को चाहिँ प्री एल्बुलिन जसलाई चाहिँ ट्रान्स इराइथ्रिन भन्छौँ त्योसँग बाउन्ड हुन्छ र अर्को चाहिँ एल्बुमिनसँग बाउन्ड हुन्छ। केसँग बाउन्ड हुँदो रहेछ? एउटा चाहिँ हुन्छ एल्बुमिन, अर्को चाहिँ प्री एल्बुमिन, अर्को चाहिँ मेन भनेको के बाउन्ड हुन्छ? T3 T4 त्यो भनेको के हो? थाइरोइडको हर्मोन हो। सो थाइरोइड बाइन्डिङ ग्लोबुलिन त्यो हुन्छ। About 74% of circulating thyroid hormone are bound to thyroid binding globulin. Thyroid binding globulin has the highest affinity for thyroid hormone, but it is present in the blood in relatively low concentration.
प्री एल्बुमिन जसले चाहिँ ट्रान्सथाइरेटिन भन्छ, ट्रान्सइराइथ्रिन भनेको भने ट्रान्सथाइरेटिन. Approximately 20% of the circulatory thyroid hormones are bound to the pre-albumin known as transthyretin. एल्बुमिनमा चाहिँ अराउन्ड 10% भन्दा एकदमै थोरै चाहिँ एल्बुमिनसँग बाउन्ड हुँदो रहेछ है. फिजियोलोजी अरू पढ्ने कि पुग्यो. सो फिजियोलोजी चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन. त्यो युएसएमएलमा पनि एकदम सेकेन्ड हाइएस्ट मार्क्स क्यारी गर्छ स्टेप 1मा. त्यही भएर पढौँ. थाइरोक्सिन बाइन्डिङ ग्लोबुलिन, यसको बारेमा पढौँ. थाइरोक्सिन बाइन्डिङ ग्लोबुलिन यो भनेको के, इट इज अ प्लाज्मा प्रोटिन द्याट बाइन्ड्स टु थाइरोइड हर्मोन एन्ड इट हेल्प्स ट्रान्सपोर्ट देम थ्रु आउट द बडी. चेन्जेस इन थाइरोइड बाइन्डिङ ग्लोबुलिन लेभल्स क्यान इन्फ्लुएन्स द टोटल थाइरोइड हर्मोन लेभल इन द ब्लड. इभन इफ द फ्री जुन चाहिँ अनबाउन्ड थाइरोइड हर्मोन लेभल चाहिँ चेन्ज नहुनसक्छ. इभन इफ द फ्री होइन थाइरोइड हर्मोन लेभल रिमेन्स अनचेन्ज्ड. बुझ्यो? यसो न फेरि रिपिट गर्छु यो स्टेटमेन्टलाई. Thyroxine binding globulin. It is a plasma protein that binds to thyroid hormone and it helps transport them throughout the body. Changes in thyroid binding globulin levels can influence the total thyroid hormone level in the body. बुझ्यो? Even if free जुन चाहिँ बाउन्ड हुँदैन, थाइरोइड हर्मोन लेभल रिमेन्स अनचेन्ज. यो अझै बुझाउँछु म. थाइरोइड बाइन्डिङ ग्लोबुलिन केमा इन्क्रिज हुन्छ? प्रेग्नेन्सीमा. ड्युरिङ प्रेग्नेन्सी एस्ट्रोजन लेभल इन्क्रिज होइन, विच क्यान राइज द लेभल अफ थाइरोइड बाइन्डिङ ग्लोबुलिन. दिस ह्यापन्स बिकज एस्ट्रोजन इन्क्रिज द लिभर्स प्रोडक्सन अफ थाइरोइड बाइन्डिङ ग्लोबुलिन. र थाइरोइड बाइन्डिङ ग्लोबुलिनको लेभल इन्क्रिज भयो भने के हुन्छ? टोटल थाइरोइड हर्मोन लेभल इन द ब्लड चाहिँ इन्क्रिज हुन्छ. इभन इफ फ्री थाइरोइड हर्मोन चाहिँ चेन्ज नहुनसक्छ होइन. किनकि हाम्रो शरीरले यति धेरै हर्मोन बनाउँछ कि थाइरोइड बाइन्डिङ ग्लोबुलिन इन्क्रिज भयो भने फ्री थाइरोइड हर्मोन चाहिँ कम हुन्छ भन्ने हाम्रो सोच हुन्छ. तर हाम्रो शरीरले फेरि कम्पन्सेट गर्छ क्या. फेरि त्यसले चाहिँ अरू थाइरोइड हर्मोन निकाल्छ जसले गर्दाखेरि लेभल चाहिँ फ्री चाहिँ सेम मेन्टेन हुने कोसिस गर्छ. तर टोटल थाइरोइड प्रोफाइलमा टोटल थाइरोइड हर्मोनको लेभल बढ्ने भयो, यही भनेको. अनि एस्ट्रोजनले गर्दाखेरि चाहिँ के हुने भयो? लिभरको प्रोडक्सन बढाइदिन्छ जसले गर्दाखेरि थाइरोइड बाइन्डिङ ग्लोबुलिन चाहिँ बढ्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो अलिकति थाइरोइडको लेभल बढ्न सक्छ. अर्को चाहिँ प्राइमेरी बिलियरी सिरोसिसमा के हुन्छ त भन्दाखेरि दिस इज अ क्रोनिक लिभर डिजिज होइन. प्राइमेरी बिलियरी लिभर एब्नर्मेलिटी क्यान अल्टर thyroid binding globulin level. In this condition, the bile ducts in the liver are destroyed, leading to liver damage and increased TBG level. So, primary biliary cirrhosisमा पनि हाम्रो टोटल थाइरोइडको लेभल बढ्न सक्छ लिभरमा एब्नर्मेलिटी भएर. ओसिपी पिल, ओरल कन्ट्रासेप्टिभ पिल कन्टेन्स एस्ट्रोजन होइन. त्यो एस्ट्रोजन भनेपछि एस्ट्रोजनले के गर्छ? एस्ट्रोजनले लिभरको प्रोडक्सन बढाइदिन्छ. अर्को चाहिँ एक्युट लिभर कन्डिसन. एक्युट लिभर डिजिज क्यान चेन्ज द मेटाबोलिजम अफ भेरियस प्रोटिन. एक्युट लिभर कन्डिसन यो पनि फेरि लिभरतिर आयो, इन्क्लुडिङ टिबिजी. द स्पेसिफिक इफेक्ट क्यान भ्यारी डिपेन्डिङ अन द नेचर अफ द लिभर कन्डिसन. जेनरली के थाहा भने टिबिजी केमा बढ्छ? प्रेग्नेन्सीमा बढ्छ, प्राइमेरी बिलियरी सिरोसिसमा बढ्छ, ओसिपी बिलमा बढ्छ र एक्युट लिभर कन्डिसनमा बढ्छ. थाइरोइड बाइन्डिङ ग्लोबुलिन केमा घट्छ? हाइपोप्रोटिनेमियामा घट्छ अफकोर्स होइन. लेभल अफ प्रोटिन चाहिँ घट्यो, त्यसमा चाहिँ घट्ने भइहाल्यो. स्टेरोइड थेरापीमा घट्छ होइन. स्टेरोइड सच एज प्रेडनिसोलोन र डेक्सामेथासोन त्यसले लिभरको प्रोडक्सन अफ थाइरोइड बाइन्डिङ ग्लोबुलिन घटाइदिन्छ स्टेरोइड थेरापीले, लिडिङ टु रिड्युस लेभल इन द ब्लड स्ट्रिम. अर्को चाहिँ नेफ्रोटिक सिन्ड्रममा यो घट्न सक्छ होइन. किडनी एक्सक्रिट एन एक्सेसिभ अमाउन्ट अफ प्रोटिन इन द युरिन, नेफ्रोटिक सिन्ड्रममा. त्यही भएर यो घट्न सक्छ. अर्को सिरोसिस अफकोर्स इट्स अ लेट स्टेज अफ लिभर कज बाई भेरियस लिभर डिजिज होइन. ड्यामेज अफ लिभर माइट प्रड्युस लेस थाइरोइड बाइन्डिङ ग्लोबुलिन. तर यो प्राइमेरी बिलियरी सिरोसिसमा पनि लिभरमै अब अल्टरेसन आएको कारणले गर्दाखेरि, तर यहाँ चाहिँ फेरि बढ्छ प्राइमेरी बिलियरी सिरोसिसमा. अर्को चाहिँ हाम्रो नेफ्रोटिक सिन्ड्रोम भइहाल्यो. सिरोसिस चाहिँ अलिकति
पढेको अन्त अलिकति फरक आयो, लिभरमा यदि इन्जुरी भयो भने। तर लेट स्टेजमा चाहिँ कामै गर्दैन नि त सिरोसिसमा। अर्को टेस्टोस्टेरोन थेरापी हुन्छ। टेस्टोस्टेरोन थेरापीमा चाहिँ के हुन्छ, टेस्टोस्टेरोन क्यान इन्क्रिज द लिभर प्रोडक्सन अफ ट्रान्स, यो चाहिँ जे गरेर छ नि, यो एउटा किरा गरेर है, सो इग्नोर इट। टेस्टोस्टेरोन थेरापी, टेस्टोस्टेरोन क्यान डिक्रिज द लिभर्स प्रोडक्सन अफ ट्रान्स of thyroid binding globulin. Testosterone therapy can decrease the liver's production of thyroid binding globulin. त्यस्तै एस्ट्रोजनले के गराउँछ, एस्ट्रोजनलाई चाहिँ इन्क्रिज गराउँदो रहेछ, टेस्टोस्टेरोनले चाहिँ डिक्रिज गर्दो रहेछ होइन। प्र्याक्टिस आफै पढ्ने, प्र्याक्टिस गरेर। एक्रोमेगालीमा पनि थाइरोइड बाइन्डिङ ग्लोबुलिन चाहिँ डिक्रिज हुन्छ। दिस इज अ डिसअर्डर द्याट रिजल्ट्स फ्रम एक्सेस ग्रोथ हर्मोन आफ्टर द ग्रोथ प्लेट्स हेभ क्लोज्ड होइन। इन्क्रिज ग्रोथ हर्मोन क्यान डिक्रिज थाइरोइड बाइन्डिङ ग्लोबुलिनको लेभल है। द लेभल अफ थाइरोक्सिन बाइन्डिङ ग्लोबुलिन इन द ब्लड इन्फ्लुएन्स द टोटल अमाउन्ट अफ total amount of thyroid hormone present in the circulation, especially T3 and T4. However, it's important to note that TBC do not affect the free level of this hormone, which are biologically active form. Right. So, increased TBC भयो भने के हुन्छ, total T3 र T4 with more TBC available, there is an increased binding capacity for thyroid hormone, resulting in higher level of total T3 and T4 in the blood. होइन, bound plus free form. Free T3 and T4, despite the increase in total T3 and T4, the level of free T3 and T4 remains unchanged. This means there is no actual change in thyroid function. This is because of compensatory होइन, हाम्रो शरीरले धेरै प्रड्युस गर्न थाल्छ। Clinical implication, patient with elevated TBC might have total thyroid hormone level which could be misinterpreted as hyperthyroidism. However, as a free thyroid hormone level are normal, they are typically euthyroid, normal thyroid function. बुझ्यो? प्रेग्नेन्सीमा चाहिँ हाम्रो थाइरोइड बाइन्डिङ प्रोटिन बढेको कारणले गर्दाखेरि, प्राइमेरी बिलियरी सिरोसिसमा थाइरोइड बाइन्डिङ प्रोटिन बढेको कारणले गर्दाखेरि, ओसिपी खायो भने पनि थाइरोइड बाइन्डिङ प्रोटिन बढेको कारणले गर्दाखेरि बढ्न सक्छ। डिक्रिज टिबिसी, डिक्रिज थाइरोइड बाइन्डिङ ग्लोबुलिन, जहाँ चाहिँ टोटल T3 and T4 with less TBC available, there is reduced binding capacity for the thyroid hormone, leading to lower level of total T3 and T4 in the blood. However, free T3 and T4 level, even though the total T3 and T4 level decrease, the level of free T3 and T4 remain unchanged, indicating stable thyroid function. Clinical implication, patient with decreased thyroid binding globulin, जस्तै कि टेस्टोस्टेरोन होइन, जस्तै कि टेस्टोस्टेरोन थेरापी भएको केसमा, सिरोसिस भएको केसमा, हाइपरप्रोटिनिमिया भएको केसमा, यिनीहरूमा चाहिँ के हुन सक्छ त भन्दाखेरि देयर माइट बी डिक्रिज इन थाइरोइड फङ्सन that might appear as decrease in thyroid hormone level होइन। They have low thyroid hormone level which could be misinterpreted as hypothyroidism. However, as the free thyroid level are normal, they generally have euthyroid status. So अझै पढ्ने नै, यति पढेपछि मस्त पुग्छ।